सरकारद्वारा 7 प्रदेशका प्रमुखलाई पदमुक्त त्रिवी उपकुलपतिमा धर्मकान्त बास्कोटा र मेडिकल काउन्सिलको अध्यक्षमा भगवान कोइरालाको नियुक्ति। तोकिएभन्दा बढी शुल्क लिने मेडिकल कलेज विरुद्ध किटानी उजुरी दिन विद्यार्थी र अभिभावकलाई सरकारको आह्वान। चिकित्सा शिक्षा अध्ययन संस्थान IOM को परीक्षा स्थगन नगरी बहिष्कार गर्ने विद्यार्थीको चेतावनी। डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत लिएका उद्योगहरूमा बक्यौता रहेको 11 अर्ब रुपियाँ उठाउने विद्युत प्राधिकरणको निर्णय। साउदी अरबको तेल उत्पादन कम्पनी अर्माकोद्वारा प्राथमिक सेयर IPO जारी, सर्वसाधारणलाई 2% सेयर दिइने। र नेपालका 14 A डिभिजन क्लबले लाइसेन्सका लागि दिएको निवेदन एसियाली फुटबल महासंघ FC द्वारा खारेजीमा परेका क्लबले मान्यता प्राप्त अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न नपाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेपाली कांग्रेस नेतृत्वको अघिल्लो सरकारले नियुक्त गरेका 7 प्रदेश प्रमुखहरूलाई झण्डै 22 महिनापछि एकैसाथ हटाइएको छ। उनीहरूलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो पदमुक्त गर्नुभएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा हिजै बसेको मन्त्री परिषद बैठकले प्रदेश प्रमुखहरूलाई हटाउने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भए पश्चात सरकारले हिजो भट्टाभट अन्य निर्णय लिएसँगै प्रदेश प्रमुखहरूलाई समेत पदमुक्त गरेको हो, जसप्रति प्रतिपक्षी कांग्रेसले तीव्र विरोध जनाएको छ। यससँगै प्रदेश 1 का गोविन्द बहादुर तुम्बाहाङ, प्रदेश 2 का रत्नेश्वर लाल कायस्थ, प्रदेश 3 का अनुराधा कोइराला, गण्डकी प्रदेशका बाबुराम कुँवर, प्रदेश 5 का उमाकान्त झा, कर्णाली प्रदेशका दुर्गा केशर खनाल र सुदूरपश्चिम प्रदेशका मोहन राज मल्ल पदमुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम प्रदेश प्रमुखहरूलाई पदमुक्त गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। त्रिभुवन विश्वविद्यालयको 19औं उपकुलपतिमा डाक्टर धर्मकान्त बास्कोटा र मेडिकल काउन्सिलको अध्यक्षमा डाक्टर भगवान कोइराला नियुक्त हुनुभएको छ। प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीले हिजो त्रिवीको उपकुलपतिमा बास्कोटालाई नियुक्त गर्नुभएको हो। प्रधानमन्त्री सचिवालय स्रोतले भन्यो, बास्कोटालाई उपकुलपति नियुक्त गर्ने निर्णय भयो। उहाँले आज पद बहाली गर्नुहुनेछ। मेडिकल काउन्सिलका पूर्व अध्यक्ष बास्कोटा नाक कान घाँटीका विशेषज्ञ हुनुहुन्छ। उहाँ राष्ट्रपति विद्यादेवी भण्डारीका निजी चिकित्सक समेत रहनु भएको छ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा बनेको सिफारिस समितिले बास्कोटाको नाम 2 नम्बरमा प्रस्ताव गरेको थियो। 1 नम्बरमा सिफारिस गरिएका डाक्टर कोइरालालाई काउन्सिलको अध्यक्ष नियुक्त गरिएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले मोटु शल्यक्रिया विशेषज्ञ कोइरालालाई अध्यक्ष नियुक्ति गरे लगतै प्रधानमन्त्री ओलीले बास्कोटालाई उपकुलपति नियुक्त गर्नुभएको हो। समितिले राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलको नाम समेत उपकुलपतिका लागि तेस्रो नम्बरमा सिफारिस गरेको थियो। सिफारिस समितिले 3 जनाको नाम प्रस्ताव गर्ने र तीमध्ये 1 जनालाई प्रधानमन्त्री एवं कुलपतिले उपकुलपति नियुक्त गर्ने व्यवस्था त्रिवीको ऐनमा छ। अतिरिक्त शुल्क फिर्ताको मागसहित आन्दोलित चिकित्सा शिक्षाका विद्यार्थीले निर्धारित परीक्षा तालिका नसारे बहिष्कार गर्ने चेतावनी दिएका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेजमा अध्ययनरत उनीहरूले आन्दोलनका क्रममा पठन पाठन प्रभावित भएको भन्दै परीक्षा सार्नुपर्ने माग गरेका हुन्। त्रिवी चिकित्सा शिक्षा अध्ययन संस्थान IOM ले कार्तिक 20बाट पहिलो वर्ष र मङ्सिर पहिलो साताबाट दोस्रो वर्षको परीक्षा हुने तालिका सार्वजनिक गरेर परीक्षा तालिका सार्वजनिक तयारी अघि बढाएको छ। विद्यार्थीले सबै विषयको परीक्षा सार्न माग गर्दै हिजो IOM डिन कार्यालयमा प्रदर्शन समेत गरेका छन्। अतिरिक्त शुल्कको विषयलाई लिएर गण्डकी नेशनल र युनिभर्सल मेडिकल कलेजमा आन्दोलन जारी छ। चितवन मेडिकल कलेजमा शुल्क समायोजन गर्ने सम्झौतापछि आन्दोलन स्थगित गरिएको छ। सङ्घर्ष समितिका संयोजक मिलन गैरेले भने, कलेजहरूले शुल्कमा ठगी गरेर विद्यार्थी मानसिक रूपमा त्रसित रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, नेशनल र युनिभर्सल मेडिकल कलेजमा विद्यार्थीमाथि दमन नै गरिएको छ। यस्तै
गण्डकी मेडिकल कलेजमा विद्यार्थीको तालाबन्दी जारी छ। अन्य कलेजमा पनि अतिरिक्त शुल्क लिएकाले विद्यार्थीले सङ्घर्ष थाल्ने तयारी गरेको समितिले जनाएको छ। भैरहवामा युनिभर्सल साइन्सेस अफ मेडिकल कलेजले एमबीबीएस र बीडीएसका विद्यार्थीबाट लिएको अतिरिक्त शुल्कका सम्बन्धमा कलेज व्यवस्थापन, विद्यार्थीका अभिभावक र स्थानीय प्रशासन बीच बैठक बसेर समाधान खोज्ने समझदारी गरेको छ। रूपन्देहीका प्रमुख जिल्लाधिकारी महादेव पन्थले आन्दोलनरत विद्यार्थीलाई हिजो आफ्नो कार्यकक्षमा बोलाएर आफूले समस्या सुल्झाउन पहल गर्ने जनाउँदै कार्तिक 20 सम्ममा सम्बन्धित पक्षबीच छलफल गर्ने बताउनु भएको छ। यसैबीच शिक्षा मन्त्रालय र चिकित्सा शिक्षा आयोगले तोकिएभन्दा बढी शुल्क लिने मेडिकल कलेजहरू विरुद्ध किटानी उजुरी दिन आह्वान गरेका छन्। कलेजहरूले अतिरिक्त शुल्क फिर्ता गर्न अटेरी गरिरहेका बेला गृह मन्त्रालय र आयोगले हिजो संयुक्त विज्ञप्ति जारी गरी बढी शुल्क लिने कलेज सञ्चालक विरुद्ध ठगी मुद्दामा कानुनी कारबाहीका लागि प्रमाणसहित जिल्ला प्रशासन कार्यालयमा लिखित उजुरी दिन अभिभावक र विद्यार्थीलाई आग्रह गरेका हुन्। मृगौलाले काम गर्न छोडेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको उपचार अब कसरी गर्ने भन्ने बारे हिजो पनि टुङ्गो लागेन। अघिल्लो साता सुरु गरिएको डायलाइसिसलाई नै निरन्तरता दिने कि नयाँ मृगौला प्रत्यारोपण गर्ने भन्ने बारे प्रधानमन्त्रीले चिकित्सकहरूसँग परामर्श जारी राख्नु भएको छ। सत्तारूढ नेकपाका स्थायी समिति सदस्य सुभाष नेमाङले प्रधानमन्त्री ओलीको उपचार पद्धति टुङ्गो लागि नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले उहाँले डायलाइसिस नै गरिरहनु भएको छ, यहाँ सजिलै सो सेवा उपलब्ध पनि छ, अरू विकल्पबारे टुङ्गो लागिसकेको छैन। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्रीले निकट वृत्तमा डायलाइसिस भन्दा दोस्रो पटक मृगौला प्रत्यारोपण गर्नेतर्फ आफूले सोचिरहेको बताउनु भएको छ। यद्यपि वृद्ध उमेरमा पुनः प्रत्यारोपण गर्नु चुनौतीपूर्ण हुने भएकाले त्यसको तुलनामा डायलाइसिस सहज विकल्प हुने सुझाव पनि प्रधानमन्त्रीले पाउनु भएको छ। प्रधानमन्त्रीको स्वास्थ्यलाई नजिकबाट बुझेको स्रोतले उल्लेख गरेको छ, यो उमेरमा प्रत्यारोपण सफल भएन भने अरू विकल्प बाँकी नरहन पनि सक्छ। त्यसैले बरु बालुवाटारमै मेसिनहरू राखेर डायलाइसिस गरिरहनु उचित हुन सक्छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले उपचार पद्धतिका विषयमा सबैतिर सरसल्लाह गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपालका 3-4 जना डाक्टरले उहाँले यसअघि उपचार गराएको सिङ्गापुरको नेशनल युनिभर्सिटी अस्पतालका डाक्टरसँग पनि परामर्श गरिरहनु भएको छ। अहिले हामी भर परेको सिङ्गापुरको अस्पताल नै हो। प्रधानमन्त्री सचिवालयका अर्का एक सदस्यले ओली उपचारका लागि छिट्टै सिङ्गापुर जाने संकेत पनि गर्नुभएको छ। उहाँले भन्नुभएको छ, ढिलो चाँडो सिङ्गापुर जानु परिहाल्छ, कहिले भन्ने टुङ्गो लागिसकेको छैन। हिजो मन्त्री परिषद बैठकको बीचबाटै प्रधानमन्त्री ओली एक्सरे गर्न भने मनमोहन कार्डियोथेरासिक भास्कुलर र ट्रान्सप्लान्ट सेन्टर महाराजगञ्ज पुग्नु भएको थियो। उहाँको निजी सचिवालयका एक सदस्यले कान्तिपुरसँग भने फोक्सोमा कति पानी छ भनेर प्रधानमन्त्रीज्यूको एक्सरे गरियो। प्रधानमन्त्री ओलीले यसअघि 2 पटकसम्म सिङ्गापुरको सो अस्पतालमा उपचार गराइसक्नु भएको छ। पछिल्लो पटक भदौ 5 देखि 18 सम्म सो अस्पतालमा प्लाज्मा फेरेसिस पद्धतिबाट प्रधानमन्त्री ओलीको शरीरको एन्टिबडी नष्ट गरिएको थियो। तर त्यस पश्चात लगातारको धपेडी र विदेश यात्रापछि प्रधानमन्त्रीको स्वास्थ्य पुनः बिग्रन थालेको हो। डायलाइसिसको विकल्प रोज्दा प्रधानमन्त्रीले सातामा कम्तीमा 2 देखि 3 पटकसम्म गर्नुपर्ने हुन्छ। जानकार चिकित्सकले भने अनुसार एक पटक डायलाइसिस गर्दा कम्तीमा 4 घण्टा लाग्ने र त्यस पश्चात आराम पनि गर्नुपर्ने हुँदा त्यस दिन लामै समय सक्रिय रहने अवस्था भने रहँदैन। मृगौला प्रत्यारोपण गर्नेतर्फ लाग्दा 4-5 महिना लागिहाल्छ। त्यस्तो अवस्थामा मुलुकको कार्यकारी भूमिका निर्वाह गर्न निकै नै गाह्रो पर्न सक्छ। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थालाई लिएर अहिले विभिन्न अड्कलबाजी पनि भइरहेका छन्। अब सरकार र पार्टीको काम कसरी अगाडि बढ्छ भन्ने बारे छलफल भने सुरु भइसकेको छैन। नेकपाका एक सचिवालय सदस्यले भने पहिले प्रधानमन्त्रीको उपचार पद्धति के हुन सक्छ भन्ने टुङ्गो लागोस् न। आफ्नो उपचार प्रक्रिया जटिल मोडमा पुगेपछि प्रधानमन्त्री ओली हिजो दिनभर बैठकहरूमा व्यस्त रहनु भएको थियो। केही नियुक्ति र बर्खास्तीका निर्णय समेत उहाँले गर्नुभयो। साँझ 5 बजेतिर अचानक नेकपा सचिवालयको बैठक बोलाएर उपनिर्वाचनका उम्मेदवारबारे समेत उहाँले निर्णय गराउनु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत लिएका उद्योगहरूसँग उठ्न बाँकी करिब 11 अर्ब रुपियाँ उठाउने निर्णय गरेको छ। हिजो बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले यस्तो निर्णय गरेको एक सदस्यले जानकारी दिए। प्राधिकरणले सञ्चालक सदस्य भक्तबहादुर पुनको संयोजकत्वमा दोस्रो पटक गठन गरेको अध्ययन समितिले तयार पारेको प्रतिवेदनको आधारमा सञ्चालक समितिले यस्तो निर्णय गरेको हो। सो प्रतिवेदनमा डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका 58 उद्योगलाई सामान्य सरहको विद्युत महसुल लगाएको भन्दै ती उद्योगलाई डेडिकेटेड र ट्रङ्क सरहको महसुल लगाउन सिफारिस गरेको छ। यस्तै डेडिकेटेड र ट्रङ्क महसुलको आधारमा बिलिङ गरिएका ग्राहकबाट पनि सोही रकम उठाउन बाँकी रहेको प्रतिवेदनमा उल्लेखिएको छ। यी सबै गरी करिब 11 अर्ब रुपियाँ उठाउन बाँकी रहेको ती सदस्यले जानकारी दिए। दोलखाको सैलुङ गाउँपालिकाको बागखोरबाट काठमाडौँका लागि छुटेको बस अरण्यको राजमार्गको सुकुटे नजिकै हिजो मध्याह्न सुनकोशी नदीमा खस्दा 3 महिने शिशुसहित 17 जनाको मृत्यु भएको छ। कम्तीमा 52 जना घाइते भएका छन् भने केही हराइरहेको अनुमान छ। धुलीखेल अस्पतालमा घाइते मध्येको धेरैको उपचार भइरहेको छ। बागखोर बस पार्कबाट बिहान 9 बजे छुटेको बा 2 ख 7245 नम्बरको बस सडकबाट करिब 70 फिट तल नदीमा खसेको प्रहरीले जानकारी दिएको छ। डुबेको बगिरहेको र थेचिएको अवस्थामा यात्रुको उद्धार गरिएको स्थानीय उद्धारकर्मी रमेश खड्काले बताउनुभयो। विभिन्न घटनास्थलबाट 5 र बगाउँदै गरेको अवस्थामा नदीका विभिन्न स्थानबाट 10 जनाको शव निकालिएको उहाँले जानकारी दिनुभयो। बसमा कम्तीमा 70 यात्रु रहेको अनुमान छ। उद्धारका लागि सेना, प्रहरी र सर्वसाधारणले स्थानीय रिसोर्टका बोटहरू प्रयोग गरेका थिए। बस के कारण दुर्घटना भयो यकिन भएको छैन। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका नायब उपरीक्षक डीएसपी माधव प्रसाद काफ्लेले घाइतेलाई उद्धित गर्दै भन्नुभयो, बस अनियन्त्रित भएको र दुर्घटना हुनु अघि ख्याटख्याट आवाज आएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको उहाँको भनाइ छ। बस नदीमा खस्दा उल्टिएकोले यात्रुहरू धेरै पानीमा डुबेको हुन सक्ने प्रहरीको अनुमान छ। मृत्यु हुनेमा सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिकाकी 27 वर्षीय चमेली श्रेष्ठ, उनकी 6 वर्षीय छोरी साइरानी श्रेष्ठ, दोलखा सैलुङ गाउँपालिका 4 की सलिना तामाङ, 3 की 3 महिने शिशु सिसन तामाङ, 5 की 52 वर्षीय चेतकुमारी बस्नेत, 3 की 51 वर्षीय रत्नकुमारी रावत, 5 का 14 वर्षीय निखिल खड्का, 4 का 14 वर्षीय दिल लामा, 29 वर्षीय किरण राउत र 20 वर्षीय कविता रावत, यस्तै 3 की 32 वर्षीय निर्मला खड्का, 6 की 70 वर्षीय उर्माया मुक्तान, भीमेश्वर नगरपालिकाकी 14 वर्षीय रञ्जिता केसी बस्नेत र काभ्रे रोसी गाउँपालिका 4 की सजिना तामाङ छन्। 3 जनाको शव भने शनाखत हुन सकेको छैन। यसैबीच पश्चिम म्याग्दीको दरबाङबाट बीमतर्फ जाँदै गरेको मिनी बस हिजो साँझ भिरबाट खस्दा 4 जनाको घटनास्थलमै मृत्यु भएको छ। पश्चिम मालिका 7 बीममा भएको दुर्घटनामा घाइते 22 जनाको उद्धार गरिएको छ। ग1 ज 2436 नम्बरको बस सडकबाट तल खसेर भिरमा अड्किएको थियो। घटनास्थल पुगेकी मालिका गाउँपालिका उपाध्यक्ष खरमाया बिटालुका अनुसार मृत्यु हुनेमा मालिका 7 का वडाध्यक्ष रेशम जुगजालीकी 11 वर्षीय छोरी आयुषा, 9 वर्षीय रवि जुगजाली, स्थानीय सतदेवी भट्टचन र गुल्मी कालीगण्डकी 2 का विष्णु पाण्डे रहेका छन्। निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्धको बलात्कार प्रयास सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतमा हिजो सुरु थुन्चेक बहस नसकिएपछि हेर्दैमा राखिएको छ। आज पुनः बहस हुनेछ। जिल्ला न्यायाधीश सुदर्शन पाण्डेको बन्द इजलासमा थुन्चेक बहस सुरु भए पनि नसकिएका कारण आजका लागि हेर्दैमा राखिएको हो। महराका तर्फबाट बहस गर्न 32 जना कानुन व्यवसायीले नाम लेखाएका थिए। तीमध्ये हिजो वरिष्ठ अधिवक्ता लव मैनालीले मात्र बहस गर्नुभयो। सरकारी पक्षबाट 4 जनाले बहस गरेका थिए। बहस सकिएपछि जिल्ला अदालतले महरालाई पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटीमा रिहा गर्ने भन्ने आदेश दिनेछ। अदालती बयान शुक्रबार सकिएपछि हिजो थुन्चेक बहस सुरु भएको हो। नेकपाले मङ्सिर 14 मा हुने
चुनावका लागि उम्मेद्वारहरू टुङ्गो लगाएको छ। हिजो बसेको नेकपा सचिवालय बैठकले प्रतिनिधि सभा, प्रदेश सभा र उपमहानगरपालिका प्रमुखका लागि उम्मेद्वार छनौट गरेको हो। निर्णय अनुसार कास्की 2बाट प्रतिनिधि सभा सदस्यका लागि विद्या भट्टराई उम्मेद्वार हुनुहुनेछ। कास्की जिल्ला कमिटिले सर्वसम्मत रूपमा भट्टराईको नाम सिफारिस गरेको भए पनि गण्डकी प्रदेशले राजकाजी गुरुङ र सोमनाथ प्यासीको नाम थपेर केन्द्रमा पठाएको थियो। नेकपा सचिवालय बैठकको निर्णय अनुसार भट्टराईले प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिन त्रिभुवन विश्वविद्यालयको स्थायी जागिरबाट राजीनामा दिनुपर्नेछ। 2056 साल यता राजनीतिमा सक्रिय रहेकी 46 वर्षीय भट्टराईलाई 20 वर्षपछि सक्रिय हुने यसलाई फेरि सुन्नुहोस्। 2056 साल यता राजनीतिमा निष्क्रिय रहेकी 46 वर्षीय भट्टराईलाई 20 वर्षपछि सक्रिय हुने अवसर पुनः जुटेको हो। तत्कालीन प्रतिनिधि सभा सदस्य एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि कास्की 2 खाली भएको हो। भट्टराई अधिकारीकी श्रीमती हुन्। यस्तै दाङ क्षेत्र नम्बर 3 खमा विमला वली नेकपाका तर्फबाट उम्मेद्वार बन्नुहुने भएको छ। उहाँ सडक दुर्घटनामा निधन भएका प्रदेश सभा सदस्य उत्तर कुमार वलीकी श्रीमती हुनुहुन्छ। निर्वाचन आयोगले केन्द्रीय सुरक्षा समिति बैठकबाट पारित उपनिर्वाचन सुरक्षा कार्य योजना गृह मन्त्रालयमा फिर्ता पठाएको छ। आयोगले बनाएको उपनिर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2076 सँग मेल नखाएपछि सो कार्य योजना परिमार्जनसहित पुनः पेश गर्न मन्त्रालयमै फर्काइएको आयोग स्रोतले जनायो। हिजो आयोगका पदाधिकारी गृह र रक्षा मन्त्रालयका सचिव, नेपाली सेनाका रथी तथा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख सहितको सहभागितामा उपनिर्वाचन सुरक्षा तयारी सम्बन्धी संयुक्त बैठक बसेको थियो। सरकारबाट पेश गरिएको सुरक्षा कार्य योजना स्पष्ट र चुस्त नभएकाले फिर्ता पठाइएको आयोग उच्च स्रोतले जनाएको छ। पदाधिकारी नियुक्त नभएका 3 आयोगले राष्ट्रपतिलाई प्रतिवेदन बुझाउन पाएका छैनन्। संवैधानिक व्यवस्था अनुसार हरेक वर्षको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउनुपर्छ। तर महिला, दलित र आदिवासी जनजाति आयोगले पदाधिकारी तथा सदस्य नियुक्त नहुँदा कर्मचारीले तयार पारेको प्रतिवेदन बुझाउन पाएका छैनन्। अब केही समाचार संक्षेपमा। रेल सेट एसेम्बलिङ गर्न ढिलाइ हुँदा जयनगर जनकपुर रेल सञ्चालनमा आउन अझै 2 महिना लाग्ने भएको छ। यसअघि रेल विभागले कार्तिक मसान्तभित्र रेल आउने दाबी गरेको थियो। दशैंको घटस्थापनादेखि तिहारसम्म 908 सवारी दुर्घटना हुँदा 139 जनाले ज्यान गुमाएका छन्। काठमाडौँ महानगरपालिकाले हिँडौँ काठमाडौँ चिनौँ काठमाडौँ अभियान सुरु गर्ने भएको छ। आम मानिसको हिँड्ने बानीलाई जोड दिन इभेन्टकै रूपमा अभियान सुरु गर्न लागि महानगरपालिकाले जनाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमन टोलीले चन्द्रगिरी हेल्थ कम्पनीलाई केबल कार यात्रुसँग 700 रुपियाँ भाडा लिनुको कारण खुलाई 7 दिनभित्र जवाफ पेश गर्न निर्देशन दिएको छ। विभागले हिजो अनुगमन गरेर 1 र 2 तर्फी प्रति व्यक्ति यात्रा शुल्क के कति कारणले निर्धारण गरिएको हो त्यसका बारेमा जवाफ दिन भनेको हो। प्रदूषणका कारण भारतको नयाँ दिल्ली र आसपासका क्षेत्रको आकाश 2 दिनदेखि धुम्मिएको छ। विषाक्त वायु फैलिएको भन्दै भारत सरकारले विद्यालय नै बन्द गरे। तर त्यसको प्रभाव काठमाडौँ सहित नेपालमा नपरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभाव देखिए पनि राजधानीको भिजिबिलिटी नघटेको महाशाखाको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठलाई छानबिन गर्नु भन्ने मन्त्री परिषदको निर्णयमाथि आज छलफल हुने भएको छ। राष्ट्र बैंकको हिजो बसेको सञ्चालक समितिको बैठकमा अर्थ सचिव राजन खनालले मन्त्री परिषदले पठाएको पत्र प्रस्तुत गरे पनि छलफल भने अर्को बैठकमा हुने भएको हो। स्रोतले भन्यो सञ्चालक समितिको एक सदस्यले गोजीबाट पत्र प्रस्तुत गर्ने, त्यही आधारमा निर्णय नगरौं भन्ने कुरा आयो। सोमबार बिहानै बैठक बसेर उनीमाथि छानबिन गर्न समिति गठन गरिनेछ। यसैबीच राष्ट्र बैंककै कमजोरीका कारण रियल टाइम ग्रस पेमेन्ट सिस्टम सञ्चालनमा आउन नसकेको खुलासा भएको छ। राष्ट्र बैंकले पर्याप्त दक्ष कर्मचारी, आन्तरिक सफ्टवेयरसँगको मिलान लगायत आन्तरिक तयारी नगरी लागू गरेकाले झण्डै 2 महिनासम्म पनि सो सेवा सञ्चालन हुन नसकेको आरोप सरकारवालाले लगाएका छन्। जीवन बिमा गरे आयामी लाइफसँग ढुक्क छु म आज आयामी लाइफसँग भविष्यको चिन्ता छोडेर माएर बाँच्न सिके
जीवन सुरक्षाको साथ छ आयामी लाइफसँग आयामी लाइफसँग आयामी लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड भविष्य सुनिश्चित गर्दै इन्स्योरिङ फ्युचर। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरबमा सरकारी स्वामित्वको तेल उत्पादन कम्पनी अर्माकोले सर्वसाधारणका लागि प्राथमिक शेयर आइपिओ जारी गरेको छ। तेल उत्पादन बाहेक अन्य क्षेत्रमा समेत लगानी सम्भावना खोजिरहेको साउदी अरबले अर्माकोको शेयर जारी गरेको समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। विश्वकै ठूलो मध्येको एक व्यापारिक संस्थाले सर्वसाधारणका लागि प्राथमिक शेयर खोलेको हो। विश्वको सबैभन्दा बढी नाफामा रहेको अर्माकोको प्राथमिक शेयर खोलाउने बारे साउदी अरब सरकारले 4 वर्ष अघि नै घोषणा गरेको थियो। सो कम्पनीको पुँजी 1.5 खर्ब डलर छ। गत सेप्टेम्बरमा हुथी विद्रोहीले अर्माकोको कम्पनीकै तेल उत्पादन केन्द्रमा आक्रमण गर्दा विश्वको इन्धन बजार प्रभावित भएको थियो। कम्पनीले 1-2% सम्म शेयर वितरण गर्ने योजना बनाएको छ, जसबाट 20-40 अर्ब डलर पुँजी सङ्कलन हुनेछ। अब एउटा खेल प्रसङ्ग। एसियाली फुटबल महासंघ एएफसीले नेपालका 14 ए डिभिजन क्लबले क्लब लाइसेन्सका लागि दिएको निवेदन खारेज गरिदिएको छ। यसको अर्थ कुनै पनि नेपाली क्लबले एएफसी मान्यता प्राप्त अन्तर्राष्ट्रिय प्रतियोगिता अब खेल्न पाउने छैनन्। अखिल नेपाल फुटबल संघ एन्फाको क्लब लाइसेन्सिङ कमिटी र एएफसीको फर्स्ट स्ट्यान्ड बडी संघको बैठकपछि यो निर्णय आएको हो। 14 ए डिभिजन क्लब मनाङ मर्स्याङदी, 3 स्टार नेपाल पुलिस, जाउलाखेल युथ सङ्कटा, फ्रेन्ड्स सरस्वती, हिमालयन शेर्पा ब्रिगेड बॉयज, एपीएफ, त्रिभुवन आर्मी, मछेन्द्र एनआरटी र चासल युथ क्लबले क्लब लाइसेन्सका लागि आवेदन दिएका थिए। अब मौसम सम्बन्धी जानकारी। मुलुकको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भेगका केही स्थानमा छिटपुट वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:15 भयो भने सूर्यास्त भरे साँझ 5:18 हुनेछ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।